नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आजको कक्षामा भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आजको कक्षामा हामी के छलफल गर्छौँ होला त? एकपटक हेर्नुहोस् है त। भाइ बहिनीहरू, आजको कक्षामा हामी कक्षा 9 विषय सामाजिक अध्ययन इकाइ 5 नागरिक चेतना को पाठ 2 मा रहेको संवैधानिक विकास क्रम भन्ने पाठको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यसभन्दा अघिल्लो कक्षामा हामीले संविधान के हो, संविधानलाई हामीले कसरी चिन्ने, हामी नागरिक भएपछि संविधानको बारेमा धेरै कुराहरू थाहा पाउनुपर्छ, त्यसको बारेमा हामीमा चेतना हुनुपर्छ भन्ने बारेमा छलफल गरेका थियौँ। त्यसै गरी विश्वमा के कस्ता संविधानका अभ्यासहरू भएका रहेछन्, त्यसको बाँडफाँड कसरी गरिँदो रहेछ, त्यसै गरी असल संविधानमा हुनुपर्ने गुणहरू के हुँदा रहेछन् र संविधानलाई वास्तवमा हामी जनताले कसरी राम्रो बनाउने, त्यसका प्रावधानहरूलाई कसरी अवलम्बन गर्ने भन्ने बारेमा पनि हामी छलफल गरेका थियौँ। त्यसै गरी संविधान बन्नको लागि विभिन्न स्रोतहरूको प्रयोग गरिन्छ। ती स्रोतहरू कसरी कुन कुन स्रोतबाट संविधान निर्माण हुन्छ भन्ने बारेमा पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ, होइन त भाइ बहिनीहरू? पक्कै पनि यहाँहरूले सम्झिसक्नुभयो हामीले अघिल्लो कक्षामा गरेको छलफल। यसभन्दा अघिल्लो पाठ 1 मा रहेर हामीले ती विषयमा हामी छलफल गरेका थियौँ। आजको विषयमा यसको विकास क्रम, संविधानको विकास कसरी भयो होला त? विशेष गरी हाम्रो नेपालको कुरा गर्दैछौँ आज हामी कहाँ हाम्रो मुलुकमा यो संविधान अहिलेसम्म हामीसँग यो संविधान 7औं संविधानको रूपमा हामीले अहिले प्रयोग गरिरहेका छौँ। यो संविधानसम्म आइपुग्दा 7वटा संविधान लिखित रूपमा तयार भए मुलुकमा, र ती संविधान कहिले कसरी निर्माण भए भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले आफूलाई आवश्यक पर्ने कापी, कलम, पाठ्यपुस्तक लिएर अबको केही समय मसँगै रहनुहोस् है त। ल भाइ बहिनीहरू, आजको कक्षामा विशेष गरी हामीले छलफल के गर्नेछौँ एकपटक हेरौँ है त। आजको छलफलका विषयवस्तुहरू रहेका छन् भाइ बहिनीहरू। संवैधानिक विकास क्रमको परिचय, संवैधानिक विकास क्रम कसरी सुरुवात भयो, यसभित्र के कस्ता हाम्रो कर्मिक रूपमा संविधानहरू आए भन्ने बारेमा हामी छलफल गर्नेछौँ। त्यसै गरी भाइ बहिनीहरू, नेपालको संवैधानिक विकास क्रम र तिनका विशेषताहरू, त्यसभित्र भएका मुख्य प्रावधानहरूलाई हामी आज छलफल गर्नेछौँ। हुन त यो विषयवस्तु धेरै लामो पनि हो, हामी सकेसम्म यो सीमित समयमा अलि धेरै छलफललाई समेट्ने प्रयत्न गर्नेछौँ। त्यसै गरी भाइ बहिनीहरू, नेपालमा संवैधानिक विकास क्रमको समयरेखा निर्माण भनिएको छ। समयरेखा भन्ने कुरा यहाँहरूले कक्षा 6, 7, 8, 9 सम्म आइपुग्दा अथवा तल्ला कक्षाहरूमा धेरै सुन्नु पनि भएको छ, प्रयोग पनि गर्दै आउनुभयो। हामीले विभिन्न घटनाहरूलाई यो स्केलको सहायताले समयरेखामा ती घटनाहरूलाई क्रमशः देखाउँछौँ। त्यो निर्माण गर्ने, ती घटनाहरूलाई समयरेखामा कसरी प्रस्तुत गर्ने भन्ने बारेमा यी संवैधानिक विकास भएका मितिहरूलाई हामी समयक्रममा, समयरेखामा क्रमिक रूपमा देखाउने प्रयत्न पनि गर्नेछौँ। तसर्थ भाइ बहिनीहरू, अबको हामी सबैभन्दा पहिला हामी आजको छलफलमा नेपालमा संवैधानिक विकास कसरी भयो होला त? यहाँहरूले पनि अनुमान गर्नुहोस् त। के संविधान 2004 सालमा नेपालमा पहिलोपटक लिखित संविधान आयो भाइ बहिनीहरू? विक्रम सम्वत 2004 सालमा लिखित संविधान आयो। अहिले हामीले 2072 मा 7औं संविधान यो प्राप्त गरिरहेका छौँ। हाम्रो हातमा अहिले 7औं संविधान छ। के त्यसभन्दा अगाडि मुलुकमा के कस्तो थियो होला त व्यवस्था? एकपटक सोच्नुहोस् त। त्यो 2004 सालमा लिखित संविधान आउनुभन्दा पूर्व हामी कहाँ के कस्तो व्यवस्था थियो होला त? पक्कै पनि केही न केही अनुमान गर्नुभयो। त्यो इतिहासको बारेमा अलिकति छलफल गर्छौँ है त भाइ बहिनीहरू। नेपालमा संविधानको संस्थागत विकास हुनुभन्दा पहिला के कस्ता आधारमा शासन सञ्चालन हुन्थ्यो त? मुलुकको शासन सञ्चालन कसरी हुन्थ्यो होला त? एकपटक हेर्नुहोस् है त भाइ बहिनीहरू। हाम्रो यो अहिलेको प्रजातन्त्र आउनुभन्दा पछाडि
त्यसभन्दा अगाडि राणाकालीनभन्दा अगाडि विभिन्न कालखण्डहरू थिए, जुन कालखण्डहरूलाई यहाँहरूले विभिन्न इतिहासहरूबाट पनि थाहा पाउनु भएको छ, अन्य स्रोतबाट पनि थाहा पाउनु भएको छ। जस्तै हामी कहाँ गोपाल वंशीहरूले शासन गरे, लामो समय शासन गर्दा तिनीहरूको शासन व्यवस्था कस्तो आधारमा सञ्चालन हुन्थ्यो होला त? त्यसै गरी महिषपाल वंशहरूले पनि शासन गरे मुलुकमा। तिनीहरूको पालामा हाम्रो शासन प्रणाली कसरी सञ्चालन हुन्थ्यो त? के को आधारमा सञ्चालन हुन्थ्यो होला त? त्यसै गरी किराँत वंशीहरूले पनि नेपालमा लामो समय शासन गरे। त्यो शासनकालमा शासन सञ्चालन गर्ने आधार के थियो होला त? पक्कै पनि केही न केही यहाँहरूले अनुमान त गर्नुभयो। यहाँहरूको अनुमानलाई मिल्छ कि मिल्दैन एकपटक हेरौँ है त। ल हेर्नुहोस् त, वैदिक परम्परा अनुसार शासन सञ्चालन हुन्थ्यो। त्यति बेलाको चालचलन अवस्था हेरेर त्यति बेला विभिन्न नियमहरू बन्थे, त्यसैमा चालचलन अगाडि बढ्थ्यो। र कतिपय हामीले त्यति बेलाको शासन प्रणाली धर्म ग्रन्थमा आधारित हुन्थ्यो। यो गरे पाप लाग्छ, यो गरे पुण्य हुन्छ अथवा धर्मसँग जोडिन्थ्यो। यसो गर्नु पाप हो अथवा यो गर्नु नराम्रो हो, पाप लाग्छ, यो गर्नु राम्रो हो, धर्म प्राप्त हुन्छ भन्ने हिसाबले पनि धेरै गतिविधिहरूलाई, काम गर्ने गतिविधिहरूलाई धर्मसँग पनि जोडिन्थ्यो भाइ बहिनीहरू। त्यस कारणले त्यति बेलाको चाल चलन, रीतिथिति, स्थितिलाई हेरेर त्यति बेला हाम्रो मुलुकको शासन सञ्चालन हुने गर्थ्यो। कुन कुन कालमा हेर्नुहोस् त? गोपाल वंशी कालमा, महिषपाल वंशी कालमा र किराँत काल। त्यसरी शासन सञ्चालन हुँदो रहेछ। त्यसपछिको अभ्यास के भयो होला त? हेर्नुहोस् त भाइ बहिनीहरू, त्यसपछिको अभ्यास हेर्दा हामीले मल्लकाल, हेर्नुहोस् त, मल्लकालमा शासन सञ्चालन गर्ने अलि फरकपना आयो। हेर्नुहोस् त, राजाको आदेश हुँदो रहेछ। राजाले त्यो सिन्दुर रङको छाप लगाएर दिएको ऐनले त्यति बेला जसलाई पन्जापत्र भनिन्थ्यो, अनि कुनै काम गर्न राजाले दिएको आदेश जसलाई हामी सनद भनेर प्रस्तुत गर्थ्यौँ। त्यसै गरी अड्डा अदालतको काम सजिलै गर्न बनाइएको एउटा नियम थियो जसको नाम सवाल थियो। यसरी त्यति बेलाको जुन पन्जापत्र, सनद र सवालले दिएको निर्देशन गरेको मार्ग निर्देशनको आधारमा शासन सञ्चालन हुँदो रहेछ। हेर्नुहोस् त भाइ बहिनीहरू, मल्लकालमा विशेष गरी राजालाई नै शक्तिशाली बनाइएको देखियो। त्यसमा अड्डा अदालतको यो काम सजिलोको लागि बनाइएका विभिन्न नियमहरूले पनि काम गर्दो रहेछ। त्यसै गरी राणाकालमा हेर्नुहोस् त, राणाकालले पनि हाम्रो मुलुकमा लामो शासन गर्यो। त्यो शासनकालमा यो राणाकालीन प्रथम प्रधानमन्त्री जङ्गबहादुरले बेलायत यात्रा गरेपछि मुलुकको ऐन जारी भयो। सबैभन्दा पहिलो लिखित दस्तावेज पनि भन्छौँ हामी भाइ बहिनीहरू। मुलुकको ऐन विक्रम सम्वत 2010मा जारी भइसकेपछि त्यही आधारमा, त्यसमा लेखिएका प्रावधानको आधारमा मुलुकमा शासन सञ्चालन भयो। हेर्नुहोस् त, त्यसै गरी अहिले हामी प्रजातान्त्रिक युगमा छौँ, अथवा अहिलेको काल भनेको प्रजातान्त्रिक काल, जुन कालमा हेर्नुहोस् त हामी कहाँ संविधानको संस्थागत विकास पनि भयो। हुन त पहिलो संविधान राणाकालीन समयमै बनेको थियो 2004 सालमा। त्यसपछि अहिलेसम्म हामी कहाँ आउँदा झन्डै 7वटा संविधान निर्माण भए र यी संविधान, धेरैजसो संविधान विभिन्न आयोग र विभिन्न समिति मार्फत निर्माण भयो भने अहिले हाम्रो हातमा भएको संविधान सभाबाट जारी भएको संविधान हो। हेर्नुहोस् त, सबैभन्दा हामीले अघिल्लो क्लासमा सबैभन्दा उत्तम संविधान निर्माण प्रक्रिया भनेको संविधान सभा हो। संविधान सभाले निर्माण गरेको संविधान जनहितकारी हुन्छ, जनकल्याणमा आधारित हुन्छ, जनताको आशा भरोसाको केन्द्रबिन्दु हुन्छ। त्यस कारणले संविधान सभाबाट निर्मित संविधानलाई उपयुक्त संविधान मानिन्छ भनेका थियौँ। यसको बारेमा अझै विस्तृत रूपमा हामी यसभन्दा पछाडिको कक्षामा पनि छलफल गर्नेछौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामीले के थाहा पायौँ? हाम्रो यो लिखित दस्तावेजका रूपमा संविधान आउनुभन्दा पूर्व हामी कहाँ विभिन्न कालखण्डमा के कस्तो अभ्यास रहेछ त? के कसरी शासन व्यवस्था सञ्चालन हुँदो रहेछ त? राणाकाल, मल्लकाल, लिच्छवीकाल, किराँतकाल, महिषपाल काल, गोपाल काल, यी विभिन्न कालखण्डहरूमा संविधान
को काम केले गर्दो रहेछ, अहिलेको संविधान भए जस्तै त्यति बेला के कस्तो व्यवस्थाले काम गर्दो रहेछ त भन्ने बारेमा थाहा पाइसक्यो, होइन त? पक्कै पनि। अब भाइ बहिनीहरू, अहिलेको पछिल्लो हामी कहाँ यी लिखित दस्तावेजका रूपमा विकास भएका हाम्रा संविधानको बारेमा हामी छलफल गर्छौँ, है त? भाइ बहिनीहरू, अब हामी हाम्रो अहिले लिखित संविधानको रूपमा कुरा गर्दा यो संवैधानिक इतिहास कसरी अहिलेसम्म आइयो, हाम्रा संविधानहरू के नामबाट निर्माण भए, त्यसभित्र के प्रावधानहरू थिए भन्ने कुरालाई नै हामी संवैधानिक विकास क्रम भन्छौँ। त्यसै गरी मैले अघि पनि यहाँहरूलाई भनिसकेँ, नेपालमा पहिलो पटक लिखित संविधानको रूपमा विक्रम सम्वत 2004 सालबाट संविधान निर्माणको काम सुरु भयो। तत्कालीन अवस्थामा नेपालमा राणा शासन नै थियो। जति बेला हाम्रो राणा शासनका प्रधानमन्त्री पद्म शमशेरको पालामा त्यो संविधान निर्माण भएको थियो र नेपालमा विभिन्न आयोग, समिति, संविधान सभा जस्ता विभिन्न प्रक्रियाहरू हामी यसभन्दा अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ। संविधान निर्माणमा के प्रक्रियाहरू हुन्छन् भनेर ती अभ्यासहरूमध्ये हामी कहाँ आयोगबाट पनि संविधान बने, समिति मार्फत पनि संविधान बने र अहिले पछिल्लो अभ्यास हामीले अहिले प्रयोग गरेको संविधान सभाबाट निर्मित संविधान हो भाइ बहिनी। त्यसै गरी हालसम्म नेपालमा 7वटा संविधान जारी भएका छन् भाइ बहिनी। कतिवटा संविधान? 7वटा संविधान। कतिवटा? 7वटा संविधान जारी भएका छन्। र यसरी समयक्रमलाई हेर्दा यो प्रत्येक 10 वर्षमा नयाँ संविधान जारी भएको औसत रूपमा देखिन्छ हामीले। किन भन्दा हामी अस्ति यसको गुण विशेषतामा पनि संविधान भनेको परिवर्तनशील गुण बोकेको, विशेषता बोकेको दस्तावेज हो भनेका थियौँ र किन यसरी संविधान छिटो परिवर्तन भयो होला त भन्ने बारेमा पनि अहिले हामी केही कुराहरू जोड्नेछौँ भाइ बहिनीहरू। हाम्रो करिब यो अहिले 2000 देखि 2070को दशकसम्म आइपुग्दा हामी कहाँ औसतमा 10 वर्षमा एउटा संविधान बनेको देखिन्छ, 7वटा संविधानहरू निर्माण हुँदा। र हालसम्म जारी भएका संविधानहरूको केही तस्बिरहरू आवरण पृष्ठलाई यहाँ देख्न सक्छौँ हामीले। 4 सालको संविधान जसको नाम वैधानिक कानुन थियो। त्यसै गरी 7 सालको संविधान जसको नाम अन्तरिम शासन विधान थियो। त्यसै गरी 2015 सालको संविधान जसको नाम नेपाल अधिराज्यको संविधान थियो। त्यसै गरी भाइ बहिनीहरू 2019 सालको संविधान जसको नाम नेपालको संविधान थियो। त्यसै गरी 2047 सालको संविधान जसको नाम नेपाल अधिराज्यको संविधान। त्यसै गरी 2063 सालको संविधान जसको नाम नेपालको अन्तरिम संविधान र अहिले हाम्रो हातमा भएको संविधान नेपालको संविधान। यसरी 7वटा संविधानहरू जारी भएछन्। अहिलेसम्म आइपुग्दा हामी कहाँ 7वटा संविधानहरू जारी भए। अब यी संविधानभित्र के कस्तो व्यवस्था र प्रावधान थियो त हामी त्यसको बारेमा छोटो चर्चा गर्छौँ है त भाइ बहिनीहरू। भाइ बहिनीहरू, पहिलो संविधानको रूपमा, लिखित संविधानको रूपमा नेपालको वैधानिक कानुन 2004 जारी भयो। हेर्नुहोस् त, यसलाई हेर्दाखेरि हामीले यो नेपालको पहिलो संविधान, कुन संविधान? नेपालको वैधानिक कानुन 2004 नेपालको पहिलो लिखित संविधान। भाइ बहिनीहरूले पक्कै पनि याद गरिसक्नुभयो। यो संविधान 2005 वैशाख 1 गतेदेखि लागू हुने गरी विक्रम सम्वत 2004 माघ 13 गते राजपत्र, जति बेला त्यसलाई पन्जापत्र भनिन्थ्यो, त्यसमा प्रकाशन भई घोषणा भयो। तत्कालीन प्रधानमन्त्री पद्म शमशेर, जुन राणा प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँले भारतीय कानुन विज्ञहरू प्रकाश गुप्ता, रघुनाथ सिंह र डाक्टर राम उग्रसिंहलाई सम्मिलित गराएर, समावेश गराएर संविधानको मसौदा तयार गर्नुभएको थियो। र यो संविधानमा के प्रावधान थियो हेर्नुहोस् त भाइ बहिनीहरू। यसमा 6 भाग
68 धारा र 1 अनुसूची जसलाई फेहरिस्त पनि भनिएको छ। जस्तै हाम्रो संविधानमा यहाँहरूले देख्न सक्नुहुन्छ, जस्तै हाम्रो पाठ्यपुस्तकमा एकाइ पाठ भने जस्तै यसमा पनि यो विषय सूची रहेको हुन्छ भाइ बहिनीहरू, जसलाई के भनेको छ, हाम्रो अन्य पाठ्यपुस्तकमा एकाइ भए जस्तै यसमा के छन्, भागहरू रहेका छन्। हाम्रो पाठ्यपुस्तकमा पाठ भए जस्तै यसमा के छन्, विभिन्न धाराहरू रहेका छन् र विशेष व्यवस्थाहरूलाई अनुसूचीको रूपमा पछाडि लास्ट पृष्ठतिर, अन्तिम पृष्ठतिर राखिएको हुन्छ भाइ बहिनी। यसरी त्यति बेलाको पहिलो संविधानमा 6 भाग 68 धारा र 1 अनुसूची रहेको रहेछ र यसमा मुख्य व्यवस्था 2 सदनात्मक व्यवस्था थियो। व्यवस्थापिका संसदमा 2टा सदनहरू हुने व्यवस्था थियो। अहिलेको हामी कहाँ अहिलेको अभ्यास पनि हाम्रो 2 सदनात्मकमै छ भाइ बहिनीहरू। यसको बारेमा यहाँहरूलाई पछिल्लो कक्षाहरूमा पनि थप जानकारी प्राप्त गर्नुहुनेछ। त्यसै गरी कार्यकारी अधिकार, विशेष अधिकार श्री 3 भनेको हाम्रो उसमा तत्कालीन प्रमुखमा नै रहने गरी व्यवस्था गरिएको मौलिक हक भनेको जनताले प्रयोग गर्न पाउने विशेष हकलाई, विशेष अधिकारहरूलाई हामी मौलिक हक भन्छौँ, त्यसको व्यवस्था गरिएको थियो। मताधिकारको व्यवस्था भनेको भोटिङ राइट्स हैन, त्यति बेला भोट हाल्न पाउने सिस्टमको पनि व्यवस्था गरिएको थियो भाइ बहिनीहरू। यसका राम्रा पक्ष के रहेछ त हेर्नुहोस् त, मुलुकमा लिखित संविधान निर्माण गर्ने कार्यको थालनी भयो। एउटा राम्रो अभ्यास भनेको संविधान त लिखित रूपमा आउन थाल्यो। भएका प्रावधानहरूलाई पहिला जस्तो चाल चलन नीति नियम भन्दा पनि एउटा लिखित दस्तावेजकै रूपमा एउटा जग बस्न सफल भयो। त्यसै गरी कमजोर पक्ष यो कार्यान्वयन हुन सकेन भाइ बहिनीहरू। विभिन्न कारणले यो संविधान प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। यसका कमजोरी पक्ष त्यो देखियो। त्यसै गरी अर्को संविधान हामी कहाँ हेर्नुहोस् त, नेपालको अन्तरिम शासन विधान 2007मा अन्तरिम शासन विधान भनेर आयो हेर्नुहोस् त। अब त्यसको त्यति बेला मुलुकमा राणा शासनको अन्त्य भएको, 104 वर्ष राणाहरूले शासन गरेर त्यो जनताको आन्दोलनबाट प्रजातन्त्रको स्थापना भयो। त्यसपछि जनताले नयाँ संविधानको अपेक्षा गरे, आकाङ्क्षा गरे। त्यसपछि त्यति बेला राजाबाट यो संविधान जारी भयो। तत्कालीन राजा त्रिभुवनले 2007 साल चैत्र 27 गते पारित गरी चैत्र 29 गतेदेखि यो संविधान लागू भयो। यस संविधानमा 7 भाग, त्यो 7 सालको संविधानमा 7 भाग 73 धारा र 1 अनुसूची रहेका रहेछ र यसमा मुख्य व्यवस्था हेर्नुहोस् त, कार्यकारिणी अधिकार राजा र मन्त्री परिषदमा रहने, विशेष गरी यो शासन सञ्चालनको अधिकार केही अधिकार राजामा र केही अधिकार मन्त्री परिषदमा रहने व्यवस्था थियो। अनि निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको थियो। निर्देशक सिद्धान्त भन्दा बित्तिकै हामीले राज्यबाट के सेवाहरू, उद्देश्यहरू राज्यले के लिने भन्ने बारेमा स्पष्ट व्यवस्था गरिएको थियो। त्यसै गरी मौलिक हकको प्रावधान त्यो संविधानले पनि गर्यो। प्रधान न्यायालय, सर्वोच्च न्यायालय विशेष गरी न्याय प्रदान गर्नको लागि त्यसको व्यवस्था पनि संविधानले नै गर्यो। र यसका राम्रा पक्षहरूमा यो कार्यपालिकाको व्यवस्था पनि गरियो, जुन सरकार सञ्चालनको लागि मन्त्रीमण्डल भएर कार्यपालिकाको व्यवस्था पनि त्यो संविधानले व्यवस्थित गर्यो। र न्यायालय, लोकसेवा आयोग, निर्वाचन आयोग, महालेखा परीक्षक, विभिन्न आयोगहरूको पनि यो संविधानले व्यवस्था गर्यो। र यसको कमजोर पक्ष भनेको राजाले मन्त्री परिषद गठन गर्ने, विघटन गर्ने, संशोधन अलिकति परिवर्तनशील खालको, राजालाई अलिकति शक्तिशाली बनाइएको जस्तो, राजाले चाहेमा गठन गर्ने, विघटन गर्ने र परिवर्तन गर्न सकिने त्यस्तो खालको गुणको संविधान यो देखियो। त्यसै गरी भाइ बहिनीहरू, हामी अर्को संविधान नेपाल अधिराज्यको संविधान 2015 अर्को आयो। त्यति बेला श्री भगवती प्रसाद सिंहको अध्यक्षतामा गठित संविधानको मसौदा कमिसनले यो मसौदा तयार पार्यो र तत्कालीन राजा महेन्द्रले 2015 फागुन 1 गते जारी गर्नुभयो। र यसमा 10 भाग 77 धारा र 3 अनुसूची रहेका थिए भाइ बहिनीहरू। यसको मुख्य व्यवस्था यो मूल कानुन हो भनी प्रष्ट लेखियो। संविधान मुलुकको मूल कानुन हो भनी प्रष्ट लेखियो र सार्वभौम सत्ता श्री 5 मा रहने भनेको
त्यति बेला त्यो राजामा सर्वाधिकार रहने गरी त्यो कानुनले त्यो संविधानले व्यवस्था गर्यो। कार्यपालिकाको गठन प्रतिनिधि सभाबाट गर्ने भन्ने अभ्यासको थालनी भयो। त्यसै गरी शक्तिको पृथकीकरण भनेको राज्यका अङ्गहरूले कसले के काम गर्ने भनेर कामको बाँडफाँड पनि संविधानले स्पष्ट गरिदियो। त्यसै गरी देवनागरी लिपिलाई राष्ट्रभाषाको रूपमा मान्यता प्राप्त गर्ने भनेर पनि संविधानले स्पष्ट व्यवस्था गरिदियो। र यसको कमजोर पक्षमा यो राजालाई अलिकति शक्तिशाली संवैधानिक अधिकार दिएर अलि बलियो बनाएको जस्तो देखिन्थ्यो र राजाको सक्रिय भूमिकालाई यसले अलि बढी प्रश्रय दिएर राखेको थियो भाइ बहिनीहरू यो 15 सालको संविधानले। त्यसै गरी भाइ बहिनीहरू हामी अर्को संविधानको कुरा गर्दैछौँ, यो नेपालको संविधान 2019। हेर्नुहोस् त, यो संविधान हेर्दाखेरि तत्कालीन मसौदा समितिका अध्यक्ष ऋषिकेश शाहको अध्यक्षतामा गठन भएको आयोगले तयार पार्यो र जति बेला राजा महेन्द्रले 2019 साल पौष 1 गते यसलाई जारी गर्नुभयो, जसमा 20 भाग 97 धारा र 6 अनुसूची रहेका थिए। हेर्नुहोस् त, यसमा पहिलो पटक यो 3 पटक संशोधन भयो संविधान र यसमा 2023 सालमा निर्दलीय शब्द दलविहीन शब्दको प्रयोग गरियो। निर्दलीय दलहरूको अस्तित्व नरहने भनेर त्यो संविधानमा थपियो र यसमा संविधान मूल कानुनकै रूपमा आयो। राष्ट्रिय पञ्चायतको व्यवस्था भयो। पञ्चायती व्यवस्थाले शासन चलायो। त्यति बेला राजा सर्वेसर्वा हुने, राजनीतिक दलहरू अलिकति निष्क्रिय रूपमा रहने प्रावधान स्वरूप आयो। सार्वभौम सत्ता राजामा रहने, हैन, राजालाई नै शक्तिशाली बनाइयो। राजाबाटै कार्यकारिणी मुलुकको शासन सञ्चालनको अधिकार प्रयोग हुने भनेर ल्याइयो। हेर्नुहोस् त, अर्को एउटा आयोग थपियो, अख्तियार दुरुपयोग अनुसन्धान आयो। यो अर्को संवैधानिक आयोगको रूपमा आयो। मौलिक हकको व्यवस्था गरिएको थियो। यसको कमजोर पक्ष यो दलविहीन पञ्चायती सिस्टमलाई, प्रणालीलाई यसले यो ल्यायो। त्यो प्रावधान राखेको हुँदा कार्यान्वयनमा अलिकति यो पनि चुनौतीपूर्ण बन्यो भाइ बहिनीहरू। र भाइ बहिनीहरू यति बेला यतिन्जेल हामीले करिब हामी कहाँ 2004 सालमा आएको पहिलो संविधान, दोस्रो संविधान 2007 सालमा आएको दोस्रो संविधान, तेस्रो संविधान 2015 सालमा आएको तेस्रो संविधान र 2019 सालमा आएको 4वटा संविधान साथै यसमा रहेका विशेष व्यवस्थाको बारेमा पनि कुराकानी गर्यौँ, होइन त? अब एकैछिन भाइ बहिनीहरू यसभन्दा पछाडि हामीले अलिकति यतिन्जेलको छलफललाई अलिकति उजागर हुने गरी, पुनरावलोकन हुने गरी हामी अलिकति यो बहुवैकल्पिक प्रश्नहरू छलफल गरौँ, है त? भाइ बहिनीहरूलाई पहिलो प्रश्न, राणाकालमा के को आधारमा शासन सञ्चालन हुन्थ्यो होला? हेर्नुहोस् त, राणाकालमा पक्कै पनि यहाँहरूले अघि छलफलमा आइसकेको कुरा हो, अनुमान गरिसक्नुभयो, मुलुकी ऐनको आधारमा, होइन? तत्कालीन प्रधानमन्त्रीले बेलायत भ्रमणपछि मुलुकमा मुलुकी ऐन जारी गरे र त्यही ऐनको आधारमा राणाकालमा शासन सञ्चालन हुन्थ्यो। नेपालको पहिलो संविधान, हेर्नुहोस् त, पक्कै पनि लिखित संविधान, नेपालको वैधानिक कानुन 2004। त्यसै गरी हालसम्म कतिवटा संविधान जारी भए? पक्कै पनि मैले अघि पनि धेरै पटक भने 7वटा संविधानहरू जारी भए र राजनीतिक दलमाथि प्रतिबन्ध लगाएर निर्दलीय व्यवस्था नेपालको संविधान 2019ले गर्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, अब यसरी हाम्रो 4वटा संविधानहरू हामी अहिले छलफल गऱ्यौँ। हामीसँग अर्को संविधान छ, हेर्नुहोस् त, नेपाल अधिराज्यको संविधान 2047। ल हेर्नुहोस्, जति बेला राजाले आफ्नो अधीनमा शक्तिशाली भएर हक अधिकारहरू आफ्नो हातमा लिएका थिए, त्यो अवस्थाबाट जनताहरूले आफ्ना अधिकारहरू कुण्ठित भइसकेपछि आन्दोलन गर्न बाध्य भए र 46 सालको आन्दोलन भयो र 2047 सालमा नयाँ ऐन आयो, नेपाल अधिराज्यको संविधान। त्यति बेला जनताको राय सुझावहरूलाई ग्रहण गरिएको थियो भाइ बहिनीहरू र विश्वनाथ उपाध्यायको अध्यक्षतामा गठित संवैधानिक आयोगले यसलाई जारी गर्यो, होइन? मसौदा तयार गरेर यसमा 23 भाग 133 धारा र 3 अनुसूचीहरू रहेछन् भाइ बहिनीहरू। हेर्नुहोस् त, अब यसका व्यवस्थाहरूलाई पनि हामी थोरै छलफल गरौँ। यसले के भन्यो हेर्नुहोस् त, अघिको सार्वभौम सत्ता राजामा निहित हुने भनेको थियो, अहिले पहिलो पटक सार्वभौम सत्ता अधिकार कसमा निहित हुने? आम जनतामा निहित हुने। हेर्नुहोस् त, जनतामा निहित हुने।
त्यसै गरी हाम्रो 2 सदनात्मक व्यवस्था सदनहरू र स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र रूपमा कुनै हस्तक्षेपविहीन रूपमा राख्ने भन्यो। भोटिङ राइट्सको मताधिकारको कुरा गरियो, मौलिक हकको पनि व्यवस्था गरियो। त्यसै गरी शक्ति पृथकीकरण र नियन्त्रण सन्तुलनको पनि व्यवस्था आयो यसमा। हेर्नुहोस् त, यसको कमजोर पक्ष भनेको कतिपय प्रस्तावनामा भएका व्यवस्थाहरूलाई तुरुन्तै संशोधन गर्न कठिन थियो। व्यवस्था त जनताको पक्षमा भए पनि कतिपय व्यवस्थाहरू तुरुन्तै चाहेर पनि त्यसलाई परिवर्तन गर्न सकिने अवस्था थिएन भाइ बहिनीहरू, हैन। त्यसै गरी सामाजिक न्यायका दृष्टिले के कुराहरू सामाजिक न्यायमा पर्नुपर्ने भन्ने कुरा पनि स्पष्ट रूपमा व्याख्या गर्न सकिएको थिएन र सबै अब राय सुझाव गरेर निर्माण गरिए पनि सबै क्षेत्रमा सबै खालको राय सुझाव सबै क्षेत्रबाट त्यो प्रतिनिधित्व हुन नसकेको भन्ने आरोप पनि छ भाइ बहिनी। यसरी यो संविधान आइसकेपछि भाइ बहिनीहरू हामी अर्को अन्तरिम संविधान 2063 को कुरा गर्दैछौँ र यो नेपालको अन्तरिम संविधान 2063 अन्तरिम समयको व्यवस्थापनको भनेको मुलुकमा पूर्ण संविधान, जनताले चाहेको संविधान सभाबाट निर्मित संविधान नआउन्जेलको व्यवस्थापनको लागि यो संविधान 2063 माघ 1 गते सार्वभौम सत्ता नेपाली जनतामा रहने गरी यो संविधान जारी भयो भाइ बहिनी। तत्कालीन संविधान निर्माण गर्दा लक्ष्मण प्रसाद अर्यालको संयोजकतामा यो समिति निर्माण भएर त्यसले तयार गरेको थियो, जसमा 25 भाग 167 धारा र 4 अनुसूची रहेका थिए भाइ बहिनीहरू। र यसको मुख्य व्यवस्था यो सम्पूर्ण अधिकार नेपाली जनतामा निहित रहेको धर्मनिरपेक्षतालाई स्वीकार गरेको थियो भाइ बहिनीहरू। यसको बारेमा हामी पछि पनि छलफल गर्नेछौँ। सबै धर्महरूलाई समान ढङ्गले हेर्ने भन्ने विकास भएको थियो। मानव अधिकारको र पूर्ण स्वतन्त्र न्यायपालिकाको व्यवस्था भएको थियो र नेपालमा बोलिने सबै भाषालाई राष्ट्रभाषाको मान्यता दियो। 21वटा मौलिक हक ल्याइयो भाइ बहिनीहरू। यसको दुर्बल पक्ष भनेको धेरै पटक यो संशोधन भएको छ। हेर्नुहोस् त, संविधान सभाबाट यो संविधान नआउन्जेल यो 12 पटकसम्म संविधान संशोधन भएको रहेछ। यसरी भाइ बहिनीहरू मुलुकमा विकास भएका यो संविधान पछि त अहिले हाम्रो हातमा भएको यो पूर्ण संविधान आयो 2072 सालमा। यसको बारेमा हामी विस्तृत विशेषता, यसको बारेमा प्रावधान हामी यसभन्दा पछिल्लो पाठमा छलफल गर्नेछौँ। यसरी हामी कहाँ भाइ बहिनीहरू संवैधानिक विकासक्रम हुँदै 4 साल, 7 साल, 15 साल, 19 साल, 2019 साल, 2040 साल, 2063 साल र 2072 साल गरेर 7वटा संविधानहरू जारी भइहाल्छन् भाइ बहिनीहरू। अब भाइ बहिनीहरू यसरी संविधानहरू मुलुकमा आए, छिटो आए। हामीले अघि पनि भन्यौँ, औसतमा करिब 10 वर्षमा एउटा संविधान जारी भएको देखिएको छ। र यसरी नेपालमा छिटो संविधान परिवर्तनका कारणहरू के हुँदा रहेछन् त एकपटक हेरौँ है त भाइ बहिनीहरू। नेपालमा छिटो संविधान हुनुका कारणहरू अब के होला नि त? यहाँहरूले पनि केही न केही अनुमान गर्नुहोस् है त, के होला। एकपटक हामीले यो मेटा कार्डबाट छलफल गरौँ है त भाइ बहिनीहरू। नेपालमा छिटो संविधान परिवर्तन हुनुका कारणहरू। संविधान नयाँ संविधान के कारण आउँदो रहेछ त भन्दा, एउटा जनताको आन्दोलन, जनताले परिवर्तन चाहेपछि विभिन्न समयमा आन्दोलन गरी त्यसको फलस्वरूप नयाँ संविधान जारी गर्नुपर्ने अवस्था आयो। त्यसै गरी बढ्दो जनआकाङ्क्षा, समय परिवर्तनसँगै जनताका आकाङ्क्षाहरू बढ्दै गए, इच्छा आकाङ्क्षाहरू समयसँगै बढ्दै जाँदाखेरि नयाँ खोजी, नयाँ अधिकार, नयाँ कर्तव्यहरू, नयाँ हकहरूको खोजी भयो। त्यस कारणले नयाँ संविधानहरू जारी भए। त्यसै गरी विदेशी प्रभाव हामीले हेऱ्यौँ अघि, कतिपय हाम्रा संवैधानिक प्रावधानहरूमा संविधान निर्माण गर्दा विदेशी सल्लाहकारहरू विदेशको सहयोगमा तयार पनि भएका रहेछन्। त्यसको मतलब हामीले कतिपय विदेशबाट हामीले विज्ञहरू सल्लाहकार लिएर पनि हाम्रा संविधानहरू परिवर्तन, विदेशको अभ्यासहरूलाई हेरेर पनि हाम्रा संविधानहरू परिवर्तन गर्नुपर्दो रहेछ। त्यसै गरी राजनीतिक अस्थिरता, हेर्नुहोस् त, राजनीतिक पटक कतिपय राजा शक्तिशाली हुने, कतिपय अवस्थामा कतिपय के
त्यो अवस्थाले गर्दाखेरि हाम्रो राजनीतिक अस्थिरता नेतृत्वमा भएको कमजोरीपनको कारणले पनि हाम्रो संविधानहरू छिटो छिटो परिवर्तन भए। त्यसै गरी सशस्त्र द्वन्द्व, अहिले हामीले पछिल्लो संविधान 2063 को अन्तरिम संविधान र अहिले हाम्रो हातमा भएको नेपालको संविधान, यी संविधानहरू हाम्रो केले ल्याए त भन्दा द्वन्द्व, सशस्त्र द्वन्द्वको परिणामस्वरूप यसरी हाम्रा चाहिँ संविधानहरू छिटो छिटो मुलुकमा परिवर्तन भए र आए। भाइ बहिनीहरू, अब यहाँले यहाँ तस्विरमा पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, राजनीतिक अस्थिरता बढेर गयो, द्वन्द्व चर्क्यो होइन, ती जनआन्दोलन भयो, जनताले परिवर्तन चाहे होइन, त्यो परिवर्तन चाहे अनुसार जनताले लोक सम्मति भनेको, लोक भनेको जनताको इच्छा आकाङ्क्षा अनुसारका कुराहरू संविधानले समेट्नु पर्ने भन्ने कुरा आयो र जनता सचेत भए। जनताको सचेतता पनि हो भाइ बहिनीहरू। हामी जति जति सचेत हुन्छौँ नि, हामी नयाँ नयाँ कुराहरू खोजी गर्छौँ, नयाँ नयाँ कुराहरूको इच्छा राख्छौँ, त्यसले पनि हाम्रो प्रणालीप्रति यो परिवर्तन हुनुपर्छ भन्ने आयो। अब भाइ बहिनीहरू, यतिन्जेल विभिन्न घटनाक्रमहरूलाई हामीले हेऱ्यौँ, संविधान निर्माण भएका विभिन्न तिथि मितिहरूलाई हेऱ्यौँ। अब हामीले यो समय रेखा निर्माण, समय रेखा भन्दा बित्तिकै समयलाई रेखामा देखाउने होइन, विभिन्न घटनाहरूलाई इतिहासमा पहिले भएका घटनाहरूलाई क्रमैसँग तिथिमितिसहित हामी घटनालाई प्रस्तुत गऱ्यौँ भने त्यसलाई समय रेखा भन्छौँ। हामी सामाजिक अध्ययनमा अथवा सामाजिक विषयमा यस्ता विभिन्न घटनाहरू, इतिहासका घटनाहरूलाई यो समय रेखामा यसरी यो स्केलको सहायताले हामीले ती घटनाहरूलाई क्रमशः हाम्रो देखाउन सक्छौँ। त्यसलाई चाहिँ घटनाहरूको क्रमिक रूप। यसले के फाइदा पुर्याउँदो रहेछ भने कुनै पनि घटनाहरूलाई कहिले घटेको रहेछ भन्ने कुराहरू हामीले त्यसलाई कोरिसकेपछि, घटनाहरूलाई कुनै सो गरिसकेपछि, देखाइसकेपछि ओहो यो घटना यति बेला भएको रहेछ भन्ने कुरा स्पष्ट देख्न सक्दा रहेछौँ। विषयवस्तुमा भित्रभित्र त्यो तिथिमिति खोज्नुभन्दा यसरी समय रेखामा राखिएका घटनाहरू स्पष्ट रूपमा देख्न सकिँदो रहेछ भाइ बहिनी। त्यस कारणले पनि हामीले एकपटक यो समय रेखालाई हामीले हेर्छौँ। भाइ बहिनीहरू, हामीले समय रेखाको अभ्यास गर्दैछौँ। हामीलाई सामाजिकमा अनिवार्य रूपमा समय रेखाहरू यहाँ हामीले यो देखिरहनु भएको छ भाइ बहिनीहरूले। यो स्केलको सहायताले हामीले यी घटनाक्रमहरूलाई राख्छौँ। जस्तै स्केलमा एकातिर सेन्टिमिटर हुन्छ, अर्कोतिर इन्च दिएको हुन्छ। हामीले घटनाक्रमको स्थितिलाई हेरेर सेन्टिमिटर अनुसार राख्ने कि घटनाक्रमलाई त्यो इन्च अनुसार राख्ने निर्धारण गर्नुपर्छ। र यो हाम्रो घटना 2004 सालदेखि 2072 सालसम्म आउँदाखेरि 7वटा घटनाहरूलाई देखाउनु पर्ने भएको कारणले अलिकति यहाँ आकारमा सानो पनि देखिन सक्छ भाइ बहिनीहरू। हामीले यो घटनाहरूलाई 2000 देखि लिएर 2080 यो स्केलिङ गरेका छौँ र घटना स्केलमा 3 इन्च बराबर 10 वर्ष छ। 3 इन्च भनेको जस्तै यहाँदेखि यहाँसम्मको 3 इन्चलाई 10 वर्ष मानिएको छ र यी प्रत्येक घटनालाई 2004 मा घटेको घटनालाई वैधानिक कानुन, 7 को घटना यो आएको संविधानलाई नेपालको अन्तरिम शासन विधान, त्यसै गरी 15 मा नेपाल अधिराज्यको संविधान, त्यसै गरी 2019 मा नेपालको संविधान भाइ बहिनीहरू, त्यसै गरी 2047 मा नेपाल अधिराज्यको संविधान आयो। त्यसै गरी भाइ बहिनीहरू 2063 मा नेपालको अन्तरिम संविधान आयो र 2072 मा नेपालको संविधान। यसरी घटनाक्रमहरूलाई देखाउँदा भाइ बहिनीहरू निकै आकर्षण, कुन घटना कहिले घटेको रहेछ भन्ने कुरा हामी स्पष्ट देख्न सक्छौँ। र यो घटना देखाउँदा एकातिर हामीले के गर्छौँ त भन्दा वर्ष राख्छौँ, कुन कुन वर्षमा घटनाहरू अथवा मितिहरू राख्छौँ भने अर्कोतर्फ के घटना घटेको हो त्यो घटनालाई हामीले यसरी आकर्षण ढङ्गले हामीले प्रस्तुत गर्छौँ। भाइ बहिनीहरू, यसरी कुनै पनि घटनाहरूलाई हामीले यो समय रेखामा प्रस्तुत गर्दा हामीलाई स्केलको सहायताले हामीले त्यसलाई नापो गरेर स्केल कति बराबर कति वर्ष मानिएको छ त्यो समेत स्पष्ट हुने गरी दिनुपर्छ। र एकपटक यहाँहरूलाई मैले यो स्लाइडबाट पनि देखाउँछु भाइ बहिनीहरू। हामी यहाँ बनाएको ठाडो खालको घटनाहरूलाई राखिएको छ। हामी यहाँ तेर्सो स्केलमा हामी घटना देखाइरहेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004, दोस्रो संविधान नेपालको अन्तरिम शासन विधान 2007। हेर्नुहोस् त, यसरी घटनाहरूलाई
नेपाल अधिराज्यको संविधान 2015, त्यसै गरी नेपालको संविधान 2019, हेर्नुहोस् त, नेपाल अधिराज्यको संविधान 2047, त्यसै गरी भाइ बहिनीहरू नेपालको अन्तरिम संविधान 2063 र हाल हाम्रो हातमा रहेको संविधान नेपालको संविधान 2072 साल। यसरी घटनाहरूलाई हामीले भाइ बहिनीहरू प्रत्येक वर्ष, यो स्केल हो, यो हामी तेर्सोमा पनि देखाउन सक्छौँ र ठाडोमा पनि देखाउन सक्छौँ। र अर्को कुरा हामीले के बिर्सनु हुँदैन भने अब जतातिर साल देखाइएको त्यता साल लेख्नु पर्यो अथवा वर्ष लेख्नु पर्यो, अर्कोतिर के देख्नु पर्यो, घटना के हो, निर्माण भएको के हो, त्यो चिजलाई हामीले उल्लेख गर्नुपर्छ। र हामीले स्केल कति मानेका छौँ हेर्नुहोस् त, 1 इन्च बराबर 10 वर्ष मानिएको छ। यहाँ हेर्नुहोस् त, यो प्रत्येक इन्चमा 1 इन्चमा यहाँ घटना यहाँदेखि यहाँसम्मको 1 इन्च छ, यो 1 इन्चमा 10 वर्ष मानिएको छ। 2000 देखि 2010, यो 2010 देखि 2020 सम्म अर्को 1 इन्च रहेको छ हैन, आधा इन्चमा 5 वर्ष रहेको छ भाइ बहिनीहरू हैन। यसरी हामीले स्केल मिलाएर कुनै पनि घटनालाई आकर्षण ढङ्गले देखाउन सक्छौँ भाइ बहिनीहरू। यसरी हामीले विभिन्न घटनाहरूलाई, हामीसँग पछाडि आउने विभिन्न इतिहासका घटनाहरूलाई पनि हामीले यसरी समयरेखामा आकर्षण ढङ्गले प्रस्तुत गर्न सक्छौँ है त भाइ बहिनीहरू। अब भाइ बहिनीहरू यो हामी केही हाम्रो पाठ्य पुस्तकमा दिएका अभ्यासहरूलाई थोरै छलफल गरौँ है त। हेर्नुहोस् त, नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी गरियो हेर्नुहोस् त, थाहा पाइसक्नुभयो। 2015 साल विक्रम सम्वत 2015 साल फागुन 1 गते जारी भयो। त्यसै गरी कति पटक नेपालमा लिखित संविधान जारी भयो? 7वटा संविधान जारी भए, यहाँहरूले नाम थाहा पाइसक्नु भएको छ। यसरी संविधानहरू जारी भए। त्यसै गरी भाइ बहिनीहरू 2047 सालको संविधानमा के विशेषता रहेछन् यहाँहरूले हामी माथि पनि छलफल गरिसकेका छौँ। यसरी यो विशेषताहरूलाई मुख्य विशेषता त धेरै हुन सक्छन् भाइ बहिनीहरू, मुख्य विशेषताहरूलाई। त्यसै गरी नेपालको अन्तरिम संविधान 2063 को छोटो परिचय दिनुहोस् भनिएको छ। यो भाइ बहिनीहरू 2062-63 को आन्दोलन स्वरूप जनताको अभिमतबाट त्यति बेला राजनीतिक परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले जनआन्दोलन 2 भइसकेपछि त्यसको परिणामस्वरूप त्यति बेला पूर्ण संविधान नआउन्जेलको लागि हामी कहाँ अन्तरिम संविधान थियो, यो जसले सार्वभौम सत्ता पूर्ण रूपमा नेपाली जनतामा रहने गरी निर्माण गरिएको थियो। भाइ बहिनीहरू हामी आजको कक्षाको अन्तिमतिर आइरहेका छौँ। आजको कक्षा कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि रमाइलो लाग्यो, अलिअलि गाह्रो पनि लाग्न सक्छ, किनभने यो इतिहासको तिथि मिति भएका घटनाहरू सम्झनको लागि, हामीले यस्ता घटना सम्झनको लागि हाम्रो परिवारमा रहेका सदस्यहरूको जन्ममितिसँग पनि जोड्न सक्छौँ है भाइ बहिनीहरू हैन। कतिपय घटनाहरू सम्झन, पहिलो संविधान कहिले आएको रहेछ 2004 मा, परिवारको सदस्य कोही जन्मनु भएको नातेदार 2004 मा जन्मनु भएको रहेछ भने त हामी टक्क सम्झिनु पर्यो नि हैन। त्यसरी हाम्रा मितिहरूलाई हाम्रो परिवारको जन्ममिति अथवा आफन्त नातेदारको जन्ममितिसँग जोडेर पनि हामी सम्झने प्रयत्न गर्नु होला है त भाइ बहिनीहरू। किन भन्दा यो त हामीलाई पछिसम्म काम लाग्ने विषय हो नि त, हामी नागरिक चेतनाको विषय भएको कारणले। त्यस कारणले यहाँहरूलाई तपाईँहरूलाई अन्तिममा एउटा प्रयास पनि दिएको छ। हेर्नुहोस् त, प्रयास के रहेछ? आफ्नो र आफ्ना केही साथीहरूको जन्ममिति साल फरक हुने गरी सङ्कलन गर्नुहोस् र यसै गरी समयरेखामा हामीले भर्खरै हेरे जस्तो गरी समयरेखामा धेरै चाहिँदैन 3-4वटा घटनाहरूलाई, सालहरूलाई लिएर पनि यहाँहरूले आफ्ना साथीहरूको ए भन्ने साथी, बी भन्ने साथी, सी भन्ने साथी अथवा क भन्ने साथी, यसरी साथीको जन्ममितिलाई देखाउने प्रयास गर्नुभयो भने यसले हाम्रो के गर्छ? सिप विकासमा मद्दत मिल्छ हैन। त्यस कारणले यो प्रयत्न गर्नुहोला भन्दै आजको कक्षाबाट म शिक्षक बिदा हुन चाहन्छु। यहाँको बाँकी पल सुखमय बितोस्। हामी अर्को कक्षामा नयाँ विषयवस्तु साथ उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छु। हस्त, नमस्ते।